2079 साल असोज 19 गते देखि भारी वर्षात भएर बाढी पहिरो जाँदा मुगु जिल्ला भरी घर, सडक, विद्युत, खानेपानी, पुल लगायत भौतिक संरचना, पशु चौपाया र कृषि बालीमा क्षति पुग्यो। छायाना थरारा नगरपालिकाको वडा नम्बर 11 को तल्लो सालिम गाउँमा 8 जनाले ज्यान गुमाए। घरै बगाएर विस्थापित भएका परिवारहरू अझै पनि पुनस्थापना हुन सकेका छैनन्। मिगायो, साह्रो पानी भिज्यो, यो गट्ठी भूमिबाट त्यो ऊ चलीबाट पानी निस्किजुन भएर साह्रो घर फाल्यो, दियाल फाल्यो, जग्गाजिमी साह्रो लियो, हाम्रो खेतबारी केही पनि छैन। मुगुको अधिकांश भूबनोट भिरालो र कमसल हुँदा सामान्य बर्सात हुँदा नै जमिन बग्ने गर्छ। गत असोजमा आएको बेमौसमी बर्सातले गर्दा उल्लेख्य मात्रामा धनजनको क्षति पुगेको छ। मुख्य बहिनी ठाउँ छैन, हामी कहाँ भाँडो बर्तन सब अस्ति यो भुकुम जस्तै आएर साह्रो लैगयो, फेरि बुना बाली नाली वहीँ लियो, घरको वहीँ लियो, भाँडो बर्तन ओर्ने ओछ्याउने कपडा बच्चाका कापी त के किताब समेत पनि लैगयो। हामी बिहोस बिहेम होसै भएन नाम्बा के गर्ने, अब यो बालबच्चा पढाउने पनि, अब यी बालबच्चाकन लुगा रोटी गर्नु पनि गाह्रो भइसक्यो। हामी खान त बाढी पहिरो पीडितका घरहरू बगेर खण्डहर छन्। छिमेकीको गोठ पालमा ओत लागेका छन्। हिउँदे जाडो बढेसँगै महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति, गर्भवती, सुत्केरी, ज्येष्ठ नागरिक लगायत स्थानीयको जनजीवन सकसपूर्ण बनेको छ। नगरपालिकामा जान्छु, वहाँ जान्छु, वहाँ जान्छु, एउटा पाल दिन सकेको छैन, ऊ कसले दिइसक्ने भनिरहेको छ उसले। हामीले आफ्का भन्दा त्यही बसी यहाँ यति परिवार सुन्ने ठाउँ नै, खाने ठाउँ नै, बहिने ठाउँ नै, त्यो कुनै रोजगारी नै, केही नै, के गर्ने हामीहरू कहाँ जिम्मी पनि छैन हाम्रो यहाँ। मुगुका अधिकांश परिवारमा आफ्नै खेतीबारीको उब्जनीले मुस्किलले 3-6 महिना मात्रै खान पुग्छ। असोजको बाढी पहिरोले खेती, अन्नपात र बस्ने बासै बगाएपछि भोकमरीको जोखिम बढेको छ। गरिबीको स्तर बढ्दा विद्यार्थीहरूको नियमित पठन पाठनमा समेत समस्या भएको छ। 2079 साल असोज 27 गते मुगुको जिल्ला विपद व्यवस्थापन समितिले गरेको निर्णय अनुसार बाढी पहिरोका कारण छायाना थरारा नगरपालिकामा 14 स्थान, खत्याड गाउँपालिकामा 30 स्थान, सोरु गाउँपालिकामा 10 स्थान र मुगुम कार्मारोङ गाउँपालिकाको 3 स्थानमा मानव बस्ती बसोबासका लागि जोखिमपूर्ण छन्। बाढी पहिरोले भिरालो भूबनोटमा तहस नहस पारेको हुँदा जुनसुकै बेला आउने विपदमा थप धनजनको क्षति हुने जोखिम छ। सधैँ दुःख के गर्ने, हामी यस्तै गरिब जनताले हामीले ऊ गरिकन कुटो बाउसो गरी खाएको सपर्छौँ, सब्डिँदैन, अनि आउँछ बाढी पहिरो लिन्छ, अनि त्यो सपर्छन् अनि बाढी पहिरो आएर लिन्छ। मठै गतिलो होइन कि भाउ, अब मठले भिनत गरेको साह्रो आएर पुरो बगाइलिन्छ। स्थानीयहरूको न्यून आय हुने भएका कारण अधिकांशको जीवनस्तर कमजोर छ। 2068 सालको जनगणना अनुसार मुगुका कुल घरहरूमध्ये 97.30% ढुङ्गा माटोले बनेका छन्। जुन घरहरू एकदमै कमजोर हुने हुँदा विपदको जोखिम उच्च हुन्छ।